आदरणीय दर्शकवृन्द यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक आनन्दराम पौडेल सर, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? सन्चै छु, ठिक छ। म आज चाहिँ उपनिर्वाचन सम्बन्धी विषयमा छलफल गर्न चाहन्छु। देशको 3 ठाउँ उपनिर्वाचन हुँदैछ, 12-2, इलाम 1 र चितवन 2 यिनै 3 निर्वाचन क्षेत्रमा रहेर यसकै वरिपरि रहेर छलफल गर्नेछु। तनाउ 1 भन्दा पनि पहिला चाहिँ 12 जान चाहन्छु, 12-2 जान चाहन्छु। म 12-2 हजुर राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट रमेश खरेल, जो आफ्नै पार्टी परित्याग गरी भनौँ कि के भनौँ, मर्ज गरेर आफ्नै पार्टी मर्ज त गरिसकेका छैनन्, उनीले सुशासन पार्टी छ नै भनिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट रमेश खरेल, गठबन्धनको तर्फबाट उपेन्द्र यादव, त्यसै गरी एमाले पनि बलियो उम्मेदवार 12 क्षेत्र नम्बर 2 उठाएको छ। यहाँ कुन उम्मेदवारको आदर क्षेत्रको रूपमा लिन सकिन्छ? यो यस्तो छ, के छ भन्नलाई भनेदेखि, यो अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने छ नि, अब अहिले सबैको हेर्नु न, सबैको चाहिँ मजाले टार्गेट सबैको चाहिँ मजाले सबैले चाहिँ त्यतै हेरिरहेका छन्। यो चाहिँ मजाले उनीहरूले रणनीतिहरू पनि चाहिँ त्यही हेरेर बनाइरहेका छन्, किनभनेदेखि अब यो राजसपा चाहिँ कहाँसम्म पुग्ने हो भन्ने पनि छ। अब देखिहाल्नुभयो तपाईँको चाहिँ असारको कति 17 हो चाहिँ उहाँहरूको चाहिँ राजनीतिमा चाहिँ आउने भन्ने घोषणा भनौँ न, राजनीति पार्टी राजनीतिमा आउने घोषणा गर्नुभएको। अब तर मङ्सिर 4 त निर्वाचनै भयो, आम निर्वाचन भयो। अब यति छोटो अवधिमा भनौँ न, अब साउन भदौ असोज कार्तिक, अब यही चाहिँ 6 अवधिमा कहाँ हुनु, 5 नै छैन, 5 नै छैन। मङ्सिर 4 निर्वाचनै भएको, कार्तिक त हो नि, होइन चाहिँ साउन भदौ असोज कार्तिक 4 महिना 4.5 महिना जति, साढे चार महिनाको अवधिमा चाहिँ मजाले जुन एउटा चाहिँ जनताले उहाँलाई हातो हात लिए, त्यसपछि चाहिँ मजाले यी चाहिँ संस्थापित पार्टीहरू होइन, जो चाहिँ पहिलेदेखि चाहिँ मजाले जरा हालेर बसेका, डेरा डन्डा जमाएर बसेका, अब यिनीहरूको चाहिँ वास्तवमा अलिकति अत्तालिए, वास्तवमा अनएक्सपेक्टेड भयो कि 6-4 महिना अगाडि स्थापित भएको पार्टी जो चौथो पार्टीको रूपमा स्थापित भयो र त्यो पनि चाहिँ मतलब के छ भन्नाला भने 4.5 महिनाको बिचमै यति चाहिँ मजाले छिटो जनताले त हातो हातले, त्यस हुनाले यही रफ्तारमा जाने हो भने 2084 निर्वाचन सम्बन्धमा त के हुने हो भन्ने पनि छ कि एउटा। त्यो हेर्दाखेरि म के छ भने, एउटा कारण चाहिँ रवि लामिछानेको क्रेज पनि हो, जनतामा रवि लामिछानेको जुन क्रेज छ त्यसले पनि काम गरेको छ एउटा, त्यो चाहिँ एउटा ठुलो कुरो। अर्को चाहिँ के छ भनेदेखि चाहिँ उहाँहरू उसमा आउनुभयो, उहाँहरूले चाहिँ के छ भनेदेखि वैकल्पिक शक्तिको रूपमा चाहिँ आफूलाई प्रस्तुत गर्नुभएको छ, र संस्थापित पार्टीहरू प्रति चाहिँ मजाले जुन जनताको चाहिँ मजाले वितृष्णा घृणा आक्रोश र असाध्यै घृणा छ, त्यो चाहिँ के छ भन्नुहोला भने यिनीहरू चाहिँ कुहिएर सडेर डुङडुङ्ती गनाएका र दुर्गन्ध फिजाइरहेका भनेर जनताले भनेका छन्। यो संस्थापित पार्टी भन्नाले काङ्ग्रेस, एमाले र माओवादीलाई भनेका छन्। यिनीहरू चाहिँ जम्मै ब्रह्म लुट गर्न आएका, राष्ट्र भक्षण गर्न आएका, घिच्नाका कालहरूसम्म भनेको मैले सुनेको छु, घिच्नाका काल भनेका छन्। ल हेर्न त, यी घिच्नाकाल यस्तो शब्द प्रयोग गरेका छन्, ल हेर्न त, अब सुन्नै नसकिने कि त्यस्तो छ। जनतामा जानुहोस् त, जनताले चाहिँ भन्ने शब्द यिनीहरूको प्रति चाहिँ भन्ने शब्द यिनीहरूको प्रतिको चाहिँ मजाले मूल्याङ्कन यस्तो छ हेर्नुहोस्। त्यसले गर्दाखेरिमा जनता यिनीहरूबाट चाहिँ आकर्षित भइरहेको अवस्थामा अब यिनीहरू यो चाहिँ मजाले वैकल्पिक शक्तिको रूपमा अब चाहिँ आयो, यिनीहरू यो राजसभा आयो भनौँ न, आयो। त्यसले गर्दाखेरिमा चाहिँ जुन देखियो त्यो देखियो, अनएक्सपेक्टेड देखेर अहिले यिनीहरू तर्सेका पनि छन्। र अहिले पनि हेर्नुहोस् न, यो उपनिर्वाचनमा सबैले चाहिँ मजाले के छ भने त्यही राजसभाको विरुद्ध खनिरहेका छन्। अस्ति अब गगन थापा चाहिँ गएर उहाँ चाहिँ तनहुँमा जम्मै खालि चाहिँ राजसभाको उम्मेदवारको विरुद्ध मात्र खनिरहेको। म त्यो विषयमा प्रवेश गर्ने नै छु, जस्तो 12 क्षेत्र नम्बर 2 हजुर कसको सम्भावना बढी देखिन्छ? 12 चाहिँ कस्तो छ भन्नलाई भनेदेखि उपेन्द्र यादवको हुन सक्थ्यो होइन, तर जनमत पार्टी भनौँ सिके रावजीले उहाँको चाहिँ विरुद्धमा खडा गरिदिनु भयो, जाने जाङ्गो उम्मेदवार जबरजस्त उम्मेदवार खडा गर्नुभएको छ। एमालेको पनि अब चाहिँ भनौँ न, अब ठिकै एमालेको भन्दा पनि अझ चाहिँ उसले उसको चाहिँ त्यो तगडा छ त्यहाँ उम्मेदवार, त्यसले गर्दाखेरिमा त्यो उनीहरूको भिडन्त, उनीहरूको जुन भिडन्त हुने भयो त्यो भिडन्तको बिचबाट रमेश खरेल आउन सक्ने सम्भावना हामीले चाहिँ देखिरहेको छौँ, एउटा कारण त्यो। दोस्रो कारण कम छ रमेश खरेलको, के हो रमेश खरेल उनीहरूको भिडन्त हुँदाखेरिमा त्यो बिचबाट फुत्त रमेश खरेल चाहिँ विजयी हुन सक्ने सम्भावना,
चाहिँ हामीले देखिरहेका छौँ एउटा र दोस्रो कुरा के छ भने रमेश खरेलको प्रभाव त्यहाँ पहिले भनौँ न उता उहाँको चाहिँ पहिले काम गर्दाखेरिमा यहाँ चाहिँ के छ भने सबै ब्युरोक्रेटहरू पनि त्यतिकै घुसिया भन्ने छ नि त कर्मचारीहरू हाकिमहरू त सबै घुसिया हुन् नेपालमा भन्ने छ हाकिमहरू चाहिँ पद पाएपछि अब चाहिँ शक्ति पाएपछि पावर पाएपछि अधिकार पाएपछि घुसिया हुने यिनीहरू घुस खान पल्केका भन्ने छ त्यो छ अब त्यो अवस्थामा चाहिँ मतलब के छ भने रमेश खरेल चाहिँको बारेमा चाहिँ ठिक छ उसले चाहिँ के छ भनेदेखि त्यो कमिसनको चाहिँ उसमा श्रीमतीको नाम राखेर कमिसन खानु भयो उसले चाहिँ घुस खायो भन्ने आजसम्म सुन्ने छैन त्यसले गर्दाखेरि रमेश खरेलको चाहिँ उहाँकै दुईवटा दलहरू सिके राउतको पार्टी र उपेन्द्र यादव जो छन् उनीहरूको दुई बिचको भिडन्त हुँदाखेरि रमेश खरेल विजय हुन सक्छन् भन्ने सम्भावना थियो हाम्रो आकलन एनालाइसिस चाहिँ त्यो छ र रमेश खरेल आउन सक्ने अर्को कारण के छ भनेदेखि उनी चाहिँ त्यो क्षेत्रमा चाहिँ भनौँ न पर्सामा चाहिँ एसपी भएर काम गर्दाखेरिमा उहाँको चर्चा परिचर्चा व्यापक थियो त्यो तराईमा असाध्यै व्यापक रमेश खरेलको चर्चा उहाँ चाहिँ वास्तवमा एकदम चाहिँ मजाले सिङ्गम अफिसर सिङ्गम सिङ्गम भन्थ्यो उहाँ सिङ्गम अफिसर भन्थ्यो मतलब चाहिँ के छ भने यी अपराधीहरू चाहिँ ऊहरू चाहिँ मजाले यो जनता माराहरू यस्ता आएर जनतालाई दुःख दिने सताउने अपराध गर्ने डाका अब यी डाका अपराधी चाहिँ अपराधीहरूलाई अपराधीहरूलाई त ढ्याङ्ग्रो ठोकाउनु भयो उहाँले अपराधीहरूको ढ्याङ्ग्रो ठोकेर बस्नु उहाँ बस्नु जेलसम्म भनेपछि त्यो कारणले जनताले चाहिँ मान्छेले त्यो मूल्याङ्कन गरेका छन् त्यहाँदेखि उहाँसम्म जेल रमेश खरेलसम्म जेलसम्म अपराधीहरू भागम भाग छेडपट्टि थियो भनेर चाहिँ जनताले मूल्याङ्कन गरेका छन् त्यसले गर्दाखेरि त्यो मूल्याङ्कनको एउटा आधार र दोस्रो चाहिँ के छ भनेदेखि यो चाहिँ मतलब उपेन्द्र यादवको चाहिँ पल्ला भारीदेखि यता पनि उपेन्द्र यादवको विरुद्धमा खडा गरिएको जनमत पार्टीको चाहिँ मतलब जुन छ ज्याङ्गो उम्मेदवार अब त्यसको भिडन्तको बिचबाट रमेश खरेल आउने सम्भावना प्रबल देखिया छ त्यसले गर्दाखेरि रमेश खरेलको सम्भावना चाहिँ त्यसरी देखिया हो अब हामीले रवि लामे छानेको हकमा त के छ भने म त्यो विषयमा ठ्याक्कै प्रवेश गर्छु तनहुँ एकमा जसले तनहुँ एकका एक निर्वाचन क्षेत्रले देशको राष्ट्रपति पायो राष्ट्रपतिका उत्तराधिकारीका रूपमा अस्ति भर्खर मात्रै नेपाली कङ्ग्रेस परित्याग गरी राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेका अर्थविद तथा अर्थविद डाक्टर स्वर्णिम वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार हुनुहुन्छ एमालेको तर्फबाट सर्वेन्द्रनाथ खनाल उम्मेदवार हुनुहुन्छ त्यसै गरी गठबन्धनले पनि त्यस्तै बलियो त्यहीँको उम्मेदवार उठाएको छ हो यी बिचबाट चाहिँ राष्ट्रपतिको उत्तराधिकारीको रूपमा कुन उम्मेदवार हुन सक्छन् र त्यहाँबाट कसले पर्लाबाजी मार्ला अब त्यहाँ चाहिँ कस्तो छ भन्नलाई भने अहिले चाहिँ अब जुन भनौँ न एकैसरी चाहिँ त्यहाँ गगन थापा गएर पुरै भाषण स्वर्णिम वाग्लेको विरुद्धमा भाषण गर्नु हो बोलिराख्नु भएको छ उहाँ क्याम्पेन नै उहाँको चाहिँ वास्तवमा आफ्नो उम्मेदवारको क्याम्पेन भन्दा पनि आफ्नो उम्मेदवारको तर्फबाट चाहिँ मजाले चाहिँ उहाँको चाहिँ परिचय र उहाँको चाहिँ काम कारवाही उहाँलाई आफ्नो हाम्रो उम्मेदवारलाई जिताउनको लागि भन्ने जुन क्याम्पेन हुनु पर्थ्यो त्यो छोडेर उहाँले के गर्नुभयो भनेदेखि स्वर्णिम वाग्लेको विरुद्ध पो अभियान चलाउनु स्वर्णिम अघिल्लो बाल्यलाई चाहिँ कसरी गाली गर्ने कसरी सिद्ध्याउने कसरी यसलाई लाउने गरेर तेजोवध गर्ने स्वर्णिम वाग्लेको विरुद्धमा खनिन थाल्नुभयो यसले के बताउँछ भनेदेखि त्यहाँ स्वर्णिम वाग्लेको चाहिँ मजाले प्रभाव चाहिँ जबरजस्त प्रभाव भएको हुनाले चाहिँ मजाले उहाँहरू आत्तिएर त्यसरी बोल्नु भएको भनेर हामी सबैले बुझेछौँ नत्र भनेदेखि त उहाँ चाहिँ यहाँदेखि गएर स्वर्णिम वाग्लेको विरुद्धमा त्यत्रो खनिनुपर्ने त होइन होइन कमजोर उम्मेदवार भए त किन खनिनु पर्यो चाहिँ मतलब त्यो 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 त त्यतिकै चाहिँ हेगुलाले मिचेर रहिहाल्छ नि तर यति जबरजस्त उम्मेदवार जनतामा चाहिँ प्रभाव पऱ्यो स्वर्णिम वाग्लेको जनताले चाहिँ मजाले यसलाई पो जिताउने हो कि भन्ने तर्सेर जुन बोलिराख्नु भएको छ स्वर्णिम वाग्लेको विरुद्धमा मात्रै बोलिरहनु भएको छ त्यसले गर्दाखेरिमा स्वर्णिम वाग्लेको सम्भावना मैले चाहिँ त्यहाँबाट देखेको किन त यो चाहिँ वास्तवमा गठबन्धनका उम्मेदवार होइन काङ्ग्रेस एमालेका उम्मेदवार विशेष गरेर गगन थापाजी गगन थापाजीले त्यहाँ गएर पुरै स्वर्णिम वाग्लेको विरुद्धमा मात्रै चाहिँ मतलब चाहिँ विस्मरण गर्नु त्यत्रो चाहिँ मतलब खोक्नु त्यत्रो हल्ला गर्नु त्यत्रो चाहिँ खालि स्वर्णिम वाग्ले भनेको छ स्वर्णिम वाग्ले भनेको छ उहाँले स्वर्णिम वाग्ले चाहिँ भन्दै जाँदाखेरि त मान्छेले के भयो भने स्वर्णिम वाग्ले पो रहेछ त भन्ने चाहिँ पऱ्यो नि त्यसले गर्दाखेरि त्यो सम्भावना उहाँहरूले नै देखाउनु भयो र अब रवि लामे छाने त्यहाँ जस्तो गगन थापाले यहाँबाट तनहुँमा गएर स्वर्णिम वाग्लेको विरुद्धमा बोलेकै आधारमा स्वर्णिम वाग्लेको सम्भावना देख्नुहुन्छ कि त्यस्ता अरू पनि सम्भावना अरू सम्भावना छ जस्तो एउटा कुरा के छ भने स्वर्णिम वाग्लेको अहिलेसम्म त्यो मान्छे चाहिँ मजाले अब सफा मान्छे हो त्यो अत्यन्त ट्यालेन्ट मान्छे हो राष्ट्रको समस्या बुझेको मान्छे हो
एउटा गजबको अर्थविद हो त्यो नेपालको लागि साच्चै अर्थविद हो त्यो बुझेको बुझेको अंगुलामा गन्न सकिने पाँच जना अर्थविदहरु मध्ये हो पर्छ त्यस्तो चाहिँ मजनी होनहार व्यक्ति हो त्यो र नेपालको चाहिँ मजनी अर्थतन्त्र कसरी सुधार्न पर्छ भन्ने उला आइडिया छ र नेपालको चाहिँ आर्थिक मामलामा उ सर्वाधिक जानकार भन्न पनि हुन्छ भन्नु न टप जानकार भन्नु न टप जानकार पर्छ त्यो त्यसले गर्दाखेरि मेरो ऊ सफा मान्छे हो र ऊ चाहिँ वास्तवमा यहाँ कल्चर मान्छे पनि छ कल्चर त्यो गन्दा हुन्छ नि कम्युनिस्टका नेताहरू एकले अर्कालाई तथा नाम गाली गरेर बस्छन् नि कति गाली गरेका एकले अर्कालाई चाहिँ नि दारा किटेर गाली गरेका छन् दिनरात सरापेर बसेका छन् कम्युनिस्टका नेताहरू तर ऊ चाहिँ उसबाट त्यस्तो छैन काङ्ग्रेसमा पनि त्यस्तो होइन यो गगन थापा मात्रै हो काङ्ग्रेसमा पनि त्यस्तो विधि त छैन तर गगन थापा चाहिँ खालि अरूलाई गाली गर्दोरहेछ भन्ने देखियो तर चाहिँ तर स्वर्ण बग्लेको चाहिँ के छ भन्नाले भने उसले अरूलाई गाली गर्ने अनि यस्तो चाहिँ मतलब यो पोलिटिकल कल्चर नभएको अनि त्यहाँबाट चाहिँ विकृति क्षुद्र क्षुद्र वचन बोल्ने अरूलाई गाली गर्ने अरूलाई सराप्ने काम उसले गर्दैन एउटा कल्चर मान्छे हाई कल्चरको मान्छे हो त्यसले गर्दा एउटा चेतना भएको मान्छे हो राष्ट्र बुझेको मान्छे हो राष्ट्रको चाहिँ आर्थिक मामलामा असाध्यै विज्ञ मान्छे हो त्यसले गर्दाखेरिमा पनि त्यो पनि एउटा कुरा छ दोस्रो कुरा तेस्रो कुरा अन्तर्राष्ट्रिय स्तरमै चाहिँ परिचित मान्छे हो नि देशभित्र मात्रै हो र अन्तर्राष्ट्रिय जगतले पत्याएको मान्छे हो त्यो अन्तर्राष्ट्रिय लेभलमा पत्याइएको मान्छे हो नि त त्यो त सानो मान्छे होइन चान्चोनी मान्छे होइन त्यसले गर्दाखेरिमा यो स्वर्णिम वाग्लेलाई चाहिँ बुझ्लान् तनहुँका वासीहरू त्यति मूर्ख छैनन् अब उनी यो चाहिँ मूल्याङ्कन गर्छन् तनहुँका मतदाताले यो बुझ्छन् यस्तो होनहार मान्छे हाम्रो चाहिँलाई मत दिन पायौँ भनेर उनीहरू गर्व गर्छ तनहुँका चाहिँ ती मतदाताले स्वर्णिम वाग्लेलाई मत दिन पायौँ भनेर किन गर्व गर्छन् भने यो त अन्तर्राष्ट्रिय लेभलको त्यो हाइटको मान्छे हो नि त र अर्को सफा मान्छे छ अर्को कल्चर मान्छे छ होइन त्यो क्षुद्र गाली गलत गलत क्षुद्र वचन पनि बोल्दैन यस्तो मान्छे कुनै कलङ्क नलागेको दाग नलागेको सफा मान्छे यस्तो विज्ञ राष्ट्रिय मामला बुझेको राष्ट्रिय अर्थतन्त्र बुझेको मात्र होइन अन्तर्राष्ट्रिय जगतमा समेत चाहिँ मतलब रिकग्नाइज पर्सनलाई यत्रो अन्तर्राष्ट्रिय जगतले चाहिँ मानेको मान्छे पत्याएको मान्छे अन्तर्राष्ट्रिय जगतले हातो हात लिइरहेको मान्छेलाई आज हामीले मतदान गर्न पायौँ भनेर गर्व महसुस जस्तो सोनी मगलेको कुरा गर्दाखेरि उसलाई के आरोप पछिल्लो समय के आरोप लाग्दै आएको छ भनेदेखि उनी टिकट नपाएर सत्तामा जानकै लागि राष्ट्रिय कङ्ग्रेस छोडेर राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरे भनेर भन्ने आरोप लाग्छ नि के हो यो चाहिँ यो चाहिँ यस्तो छ हेर्नुहोस् कुरा के भएको छ भन्नलाई भनेदेखि केही महिना अगाडि एउटा चाहिँ रेस्टुरेन्टमा बसेका थिएँ स्वर्णिम वाग्ले डाक्टर शेखर कोइराला स्वर्णिम वाग्ले गगन थापा र अर्को एकजना विश्वप्रकाश शर्मा यस्तै नेपाली काङ्ग्रेसका हस्तीहरू बसेका थिए बसेका थिएँ एउटा रेस्टुरेन्टमा त्यहाँ बसेका थिएँ अब त्यहाँ चाहिँ बस्दा वास्तवमा चाहिँ पार्टीका जेन्युन पर्सन त्यहाँ बसेपछि त पार्टीभित्रकै गतिविधिको कुरा हुने भयो पार्टीभित्रकै गतिविधिको कुरा भइरहँदाखेरिमा त्यो पार्टीभित्रको गतिविधिको चाहिँ सन्दर्भमा त तपाईँको चाहिँ आर्जु देवा प्रसङ्गमा आउने भयो किनभने पार्टीमा जताततै हात हालेको छ जताततै हस्तक्षेप गरेको छ जताततै पनि भ्या छ जम्मैतिर चाहिँ हालिमुहाली गिजोले छ सबैतिर भ्या छ नि त अनि त्यसले गर्दाखेरि उसको नाम त आउने भयो आएपछि त्यो चाहिँ मतलब उसले एउटा वाक्य बोल्यो छ एउटा प्रसङ्गमा उसले चाहिँ एउटा टिप्पणी गरेछन् अनि यस्तो भ्रष्ट महिला यस्तो भ्रष्ट व्यक्ति भनौँ न भ्रष्ट व्यक्ति चाहिँ यदि युरोपियन कन्ट्री उता पश्चिमा जगतमा भएको भए यस्तो भ्रष्ट महिलालाई किक आउट भइसक्यो उहिले किक आउट भइसक्थ्यो भनेर एउटा बोलेछन् एउटा वाक्य बोलेछन् हेर्नुहोस् अब त्यो परेछ त्यो रेस्टुरेन्ट परेछ चाहिँ वास्तवमा आर्जु देवाले यसो हेरिदिइराखेको लगानी गरिदिइराखेको माया गरिराखेको मान्छे त्यो होइन उनीहरूकै मान्छे रहेछ त्यहाँबाट फेरि चाहिँ त्यो त्यो टेबलमा सर्भ गर्ने त झन् डडेल धुराकै मान्छे रहेछ त्यो अनि त्यसले चाहिँ मजाले उनीहरूको चाहिँ कुराकानीको सबै मोबाइल पनि के अरे अडियो रेकर्ड पनि भइरहेको छ उसको अनि उनीहरूको चाहिँ त्यो उसको त लाउड स्वर छ नि त उसको स्वर त अलिक ठुलो छ होइन स्वर्णिम अग्लेको अनि उसले चाहिँ मजाले गरेको त्यो एउटा वाक्य होइन यदि उता चाहिँ युरोपियन कन्ट्रीतिर उता पश्चिमा जगतमा हुँदो भयो त यस्तो चाहिँ भ्रष्ट महिलालाई होइन किक आउट गरिसक्यो उहिले किक आउट गरिसक्यो भन्ने एउटा वाक्य अब त्यो उसको रेकर्ड हुन पुग्यो अब त्यो चाहिँ रेकर्ड भएपछि उसले पुर्याइदियो पुर्याए अनि पुर्याएपछि फायर भएन होइन फायर हुनु फायर भएपछि यतिसम्म फायर भएन कि यसलाई भनेर धारा केटेर बस्यो अनि अब उसलाई थाहा छैन स्वर्ण महिलालाई थाहा पत्तो छैन अनि कसरी थाहा भयो त भनेदेखि चाहिँ तपाईँको चाहिँ रामचन्द्र पौडेल राष्ट्रपति भएपछि अनि रामचन्द्र पौडेलले स्वर्णिम वाग्लेलाई बोलाएर अब चाहिँ अब तिम्रो अहिले कुनै खास त्यतिको जिम्मेवारीमा अहिले छैनौ अब अस्ति नै पनि तिमीले पटक पटक तिमीले दिएका सल्लाहहरू चाहिँ उचित थियो उत्तम थियो मलाई जच्या थियो चित्त बुझ्या थियो अब यहाँ तिम्रो चाहिँ अर्को विशेष जिम्मेवारीमा चाहिँ नजाउन्जेलसम्म
तिमीले चाहिँ मेरो टिममा बसेर काम गर भनेर अनुरोध गर्नुभयो अनि उहाँले चाहिँ अब हुन्छ तर मेरो चाहिँ दुईटा कुरा मानिनु पर्छ एउटा चाहिँ के हो भने मलाई अवैतनिक भनेर नियुक्ति गर्दिनु होला अवैतनिक हैन मलाई चाहिँ त्यो पारिश्रमिक नलिने गरेर अवैतनिक भनेर निर्णय गर्दिनु होला नियुक्ति गर्दिनु होला अर्को चाहिँ तपाईको यो के रे म राष्ट्रिय योजनाको उपाध्यक्ष थिएँ त्यस हुनाले कमसेकम त्यो हैसियतबाट तल नपारिदिनु माथि नै पारिदिनुस् माथि न माथि त छँदैछ तल चाहिँ नपारिदिनुस् अनि भनेपछि अब त्यो कमसेकम त्यो भन्दा तल नै जान्न नपरोस् भन्ने कुरा दुईवटा शर्त राखेर अनि समझदारी बनेर ओके भएर आउनुभएको आउनुभएको भोलिपल्ट नि खबर आउँदैन पर्सिपल्ट नि खबर आउँदैन है दुई तिन दिन भइसक्यो खबर आएन खबर नआएपछि उहाँले चाहिँ बुझ्ने चेष्टा गर्नुभयो मान्छे लगाउनु भयो रामचन्द्र पौडेलसँग नजिकका भएका मान्छेहरू पनि लगाउनु भयो सबै मान्छेहरू लगाएर बुझ्दाखेरि त सबैले उहाँले के रिपोर्ट गरे भने पहिले चाहिँ रेस्टुरेन्टमा यस्तो बोलेको थिएछ त्यो भएर चाहिँ आर्जु देव आगो हुनुभएको छ फायर हुनुभएको छ दुर्वास हुनुभएको छ अग्निशर्मा पुरै आगो हुनुभएको छ तँलाई काहीँ पनि चाहिँ तैँले अब सम्भावना छैन तेरो ग भनेर भने त्यो रिपोर्टिङ आयो उहाँलाई अनि कारण सोनी एकदम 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 कारण त्यो र उहाँले जुन बोलिराख्नु भएको छ नि मलाई चाहिँ पर्सन नन ग्राटा बनाइसकेका छन् भनेर जुन बोलिराख्नु भएको छ नि पर्सन नन ग्राटा भने त्यही अवान्छित व्यक्तिलाई पर्सन नन ग्राटा भन्छन् डिप्लोमेसीमा पर्सन नन ग्राटा भनेको अवान्छित व्यक्ति यसलाई फालिहाल्नुपर्ने व्यक्ति हटाइहाल्नुपर्ने कामै छैन कहाँ देश निकाला गर्नुपर्ने व्यक्ति पर्सन नन ग्राटा भनेको यो देशबाटै हटाउनु पर्ने डिप्लोमेसीमा त्यसले गर्दाखेरिमा उहाँले मलाई त पर्सन नन ग्राटा पो बनाएछन् भनेर उहाँले जुन बोलिराख्नु भएको छ भने त्यही हो त सँगसँगै चितवन दुईमा झर्न चाहे जो चितवन दुईमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने हुनुहुन्छ जो उहाँ म्यान अफ द इलेक्सन पनि हो योभन्दा अगाडिको अहिले पनि हो अहिले उपनिर्वाचन हुन्छ हुन्छ अनि सँगसँगै गठबन्धनको तर्फबाट जित नारायण श्रेष्ठलाई उम्मेदवार बनाएको छ एमालेको तर्फबाट पनि त्यहीँका एकजना उम्मेदवारलाई उम्मेदवार बनाएको छ भनेदेखि यो सम्भावना कतिको देख्नुहुन्छ कसले कसको सम्भावना रवि लामिछानेले जित्छन् है सोझै जित्छन् अनि उहाँको चाहिँ अहिले पछिल्लो घडीमा आएर उहाँहरूको अलिकति क्रेज चाहिँ घट्या छ राजसभाको के घट्यो भनेदेखि राजसभाको चाहिँ अब त्यत्रो बिसजना प्रतिनिधि सभामा बिसजना हुनुहुन्छ बिसजना हुँदाखेरिमा उहाँहरूले जेन्युन कुराहरू राष्ट्रको जनताका पीडा जनताको चाहिँ आवाजलाई उहाँ त्यहाँ बोल्नु भएको छैन जस्तो टिआरसी विधेयक भनौँ न टिआरसी विधेयकमा तपाईँको चाहिँ पीडकलाई अपराधीलाई होइन अन्याय गर्नेलाई अपराधीलाई त्यो निर्मम अत्याचार गर्नेलाई क्रूर निर्मम कठोर चाहिँ होइन हिंसा पनि क्रूर हिंसा गर्नेलाई त्यस्तालाई चाहिँ उन्मुक्ति दिने किसिमले आएको छ अपराधीलाई नै हिँड्नु उन्मुक्ति दिने किसिमले टिआरसी विधेयक सत्य निर्मण तथा मेलमेला आयो र बेपत्ता छानबिन आयोग चाहिँ मजाले जुन विधेयक आएको छ त्यो विधेयक चाहिँ मजाले त्यसरी आएको छ र त्यहाँ चाहिँ मजाले भित्र कन्टेन्टमा कता कता चाहिँ मजाले के छ भने पीडितहरूलाई पनि केही सम्बोधन गरे जस्तो केही ध्यान दिएको जस्तो केही ख्याल गरेको जस्तो कन्टेन्टमा अलिअलि आएको छ त्यो चाहिँ भ्रम पार्नको लागि हो क्या अरे पीडितहरूलाई पनि ध्यान दिएको छ क्या अरे पीडितहरूको पनि ख्याल गरेको हो क्या अरे उनीहरूलाई पनि सम्बोधन गर्न खोजिया हो क्या अरे भन्ने किसिमको पार्दै लगेर अल्टिमेटमली अन्ततोगत्ता अल्टिमेटमली पीडकहरूलाई नै त्यही अत्याचारीहरूलाई नै त्यही हिंसकहरूलाई नै त्यही निर्मम कठोर निर्मम बर्बर अत्याचारीहरूलाई ती हिंसकहरूलाई ती क्रूर हिंसकहरूलाई नै उन्मुक्ति दिने किसिमले चाहिँ टिआरसी विधेयक आएको छ अब त्यसरी आउँदाखेरिमा जनता कराइरहेका छन् हाउसमा त्यही एउटा चाहिँ मतलब त्यो ज्ञानेन्द्र शाह एउटा कराइरहेको छ ज्ञानेन्द्र शाह एउटा कराइरहेका छ जनताको आवाज उसले बोलिरहेको छ राजसभाले खोइ भोलि त राजसभामा कङ्ग्रेसका नेता जगन्नाथ पौडेलले रवि लामिछानेलाई समर्थन गर्नुभयो एकदम यसको पछाडि के देख्नुहुन्छ उसलाई पार्टीले टिकट नदिएर कि रविको सट्टा मेरो सट्टा रवि भए पनि हुन्छ भन्ने तरिकाले सहयोग गरेको देख्नुहुन्छ कि के रूपमा लिन सकिन्छ यसलाई चाहिँ उहाँले चाहिँ वास्तवमा के छ भने उहाँलाई अब उहाँ पार्टीमा हुनुहुन्न उहाँ नेपाली काङ्ग्रेसमा उहाँको योगदान धेरै छ उहाँको योगदान चाहिँ पार्टीमा चाहिँ मतलब त्यो पार्टी बनाउनमा पार्टी निर्माण कालदेखि नै उहाँ जेल चारको निर्वाचनमा उहाँ उम्मेदवार पनि हो अनि त्यहाँबाट उहाँलाई चाहिँ उहाँको पार्टीमा चाहिँ योगदान चाहिँ यति छ कि त्यो योगदानको बराबर त्यहाँ चितवनमा कोही पनि छैन त्यति योगदान छ उहाँको र उहाँ चाहिँ एकदम पर्फेक्ट मान्छे हो पर्फेक्ट मान्छे हो
नेपाली काङ्ग्रेसका परफेक्ट नेताहरू म चाहिँ गन्दाखेरि म अग्रणी आउँछ तर नेपाली काङ्ग्रेसको यो चाहिँ म चाहिँ यो नेतृत्वले धेरै अगाडिदेखि उहाँलाई किनारा लगाएर राखेको थियो कुना कुनातिर थन्काएर राखेको थियो कोचेर राखेको थियो उहाँलाई सिनमै ल्याएन अनि उहाँलाई चाहिँ म चाहिँ त्यसै गरी चाहिँ वास्तवमा उहाँलाई कुनातिर किनारातिर फाले उसमा डस्टबिनमा फाले जस्तै फाल्यो कि त्यसै भएर उहाँ चाहिँ बादमा ऊ भएको थियो अहिले त पार्टीमै हुनुहुन्न भनौँ न अहिले त पार्टीमै हुनुहुन्छ नागरिक मात्रै हो एउटा नागरिकले अब चाहिँ आफ्नो स्वविवेक प्रयोग गर्नुभएको हो उहाँको स्वच्छ ब्रह्मले जे देख्यो आफ्नो विवेकले उच्च विवेकले जे ठहर गर्यो ए रवि लामी थानेलाई हामीले समर्थन गर्नुपर्छ भन्ने उहाँको स्वच्छ ब्रह्मलेबाट निर्देशित भएर र आफ्नो उच्च विवेकले ठहर गरेर त्यो रवि लामी छानेलाई हेल्प गर्नुभएको हो उहाँले त्यसले गर्दाखेरि त्यो हेल्पले चाहिँ उहाँले सहयोग पुग्छ एक दोस्रो कुरा त यसै पनि रविको क्रेज छ नि त रविको त आफ्नो क्रेज प्रशस्त छ तर अब यहाँ चाहिँ अलिकति पछिल्लो कालको चाहिँ दुई तिनवटा कारणले गर्दाखेरि एउटा चाहिँ टिआरसीमा उहाँहरू बोलिरहनु भएको छैन हाउसमा खालि ज्ञानेन्द्र साई बोलिरहेको छ उहाँहरू बोल्नु भएन जनताको आवाज बोल्नु भएन अर्को चाहिँ नागरिकता विधेयकमा तपाईँको यहाँ जम्मै भए भएर हेर्नुहोस् भारतले सात वर्षपछि नेपाली चेली बिहा भएर गएपछि भारतले सात वर्षपछि नागरिकताको प्रोसेस चाल्छ बङ्गलादेशले पाँच वर्षपछि पाकिस्तानले छ वर्षपछि अझ भुटानमा त अझ धेरै वर्षपछि अझ बच्चा भएपछि पनि अझ पछि अब यसरी उनीहरूले चाहिँ त्यसो गर्ने अनि हाम्रो चेली जाँदाखेरि बिहा भएर जाँदाखेरि उनीहरू चाहिँ त्यसो गर्ने उनीहरूका चेलीहरू आउँदाखेरि चाहिँ हामी भोलिपल्टै नागरिकता दिनुपर्ने यो चाहिँ भएन मिलेन भनेर जनताको चाहिँ राष्ट्रको आवाज हो जनताको चाहिँ आवाज हो यो अब त्यसलाई चाहिँ नागरिकता विधेयकमा हालेको थियो अब काङ्ग्रेसले त्यसलाई चाहिँ हटाउनु खोजिरहेको छ त्यसलाई हटाउनु त्यो चाहिँ वास्तवमा चाहिँ चाहिँ मात्रै भारतले चाहिँ सात वर्ष भने पनि अब बङ्गलादेशले चाहिँ पाँच वर्ष भने पनि पाकिस्तानले छ वर्ष भने पनि अब भुटानले यति वर्ष भने पनि हामी चाहिँ वास्तवमा चाहिँ हामी चाहिँ नतमस्तक भएर हामी चाहिँ नतमस्तक भएर हामीले चाहिँ भोलिपल्ट दिनुपर्छ भनेर हाम्रो चाहिँ वास्तवमा हाम्रो त केही सत्व नै रहेन हाम्रो त कुनै अस्ति मूल्य नै रहेन जस्तो कि हाम्रो चाहिँ मतलब चेलीहरूलाई चाहिँ उनीहरूका चेलीहरूको चाहिँ मूल्य भयो आउन आशा दिनुपर्ने हामीलाई चाहिँ नदिने यो त भएन नि भन्दाखेरिमा त्यो आवाज नेपाली काङ्ग्रेसले सुनिराखेको छैन र त्यसमा चाहिँ वास्तवमा चाहिँ यो हुनुपर्छ भन्ने कुरा जनताको आवाज हो होइन हाम्रो पनि सात वर्ष किन नभए जब भारतले सात वर्षको छ छिमेकीहरूले सबले चाहिँ यति वर्ष भन्छ भने हामीले नै गर्नुपर्छ भन्ने जुन जनताको आवाज हो त्यो बोल्नु भएको छैन भनेपछि यो उपनिर्वाचनमा तिनवटै निर्वाचन क्षेत्रमा रवि लामी छानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले बाजी मार्ने तपाईँको विश्लेषण हो दुई ठाउँमा त पक्का पक्की नै देखियो चितवन र चाहिँ तनहुँमा अब तपाईँको चाहिँ बाह्रमा पनि अर्को चाहिँ सम्म त्यो दुईवटा कुरा भने नि दुईवटा कारणले राजसभाको मात्रै कारणले नभएर यो दुईवटा थप कारण एउटा चाहिँ वास्तवमा उनीहरूको भिडन्त भूपेन्द्र यादव र सिके राउतको भिडन्त त्यो भिडन्तको बिचबाट फुत्त निस्कन सक्ने सम्भावना र अर्को एउटा थप चाहिँ के छ भने रमेश खरेलजीको त्यहाँ प्रभाव छ जबरजस्त त्यस कारण त्यो दुईवटा कारणले सिङ्गम भनेर अब त्यो चाहिँ जुन प्रभाव छ त्यो प्रभाव समेत को कारणले राजसभाको मात्र कारणले होइन कि त्यो थप अतिरिक्त त्यो थप कारणले गर्दाखेरि आउने सम्भावना देख्छु बाह्रमा यतातिर त सिउरै छ हुन्छ हामी कार्यक्रमको अन्त्यतिर छौँ अन्त्यमा फरक प्रसङ्ग पूर्व राजा ज्ञानेन्द्र शाह अहिले पछिल्लो समय एकदमै सशक्त रूपमा सार्वजनिक भइरहनु भएको छ चाहे उहाँ फागुन सातको अभिव्यक्ति भन्नुहोस् चाहे मेचीमा गरेको उपस्थिति भन्नुहोस् चाहे भर्खरै गरेको सुनसरीको इनरुआमा गरेको नागरिक अभिनन्दन कार्यक्रम भन्नुहोस् पछिल्लो समय राजा एकदमै बाहिर निस्कनु भएको छ बाहिर निस्कँदै गर्दाखेरि राजाले विभिन्न ठाउँमा विभिन्न प्रकारका अभिव्यक्तिहरू दिनुभएको छ यी अभिव्यक्तिहरू चाहिँ शीर्षस्थ पार्टीका नेताहरूले यो यी अभिव्यक्तिहरू चाहिँ राजा आफैले ऋण तिर्नुपर्ने आफैलाई भारी पर्छ है राजाले बोलेका शब्दहरू भनेर भनिरहेका छन् यसलाई कुन रूपमा लिन सकिन्छ अब यो यसो छ हेर्नुहोस् यहाँ चाहिँ के छ भनेदेखि नि अब यो हामी चाहिँ कस्तो भयौँ भनेदेखि नि हाम्रो चाहिँ अब नेताहरू जिम्मेवार मान्छेहरू अगुवाहरू चाहिँ कस्तो भयौँ भनेदेखि हामी आफू रियलाइज पनि नगर्ने कन्फेस पनि नगर्ने आफ्नो कमी कमजोरी हेर्दा पनि नहेर्ने सच्याउँदा पनि नसच्याउने कहिले कन्फेस पनि नगर्ने भयो कन्फेस पनि गर्दैनौँ स्वीकार पनि गर्दैनौँ हामी चाहिँ वास्तवमा चाहिँ अब गर्नु नगर्नु जे गर्दाखेरि पनि हामी त्यसलाई चाहिँ लत्याएर जाने दरीमुनि छोपेर जाने चौबरीमुनि छोपेर जाने त्यसलाई होइन ढाकछोप गर्दै जाने हामी चाहिँ गर्नु नगर्नु चाहिँ मन परि के गर्ने भनौँ न अब प्रचण्डजीले जनयुद्ध दिवस भनेर बिदा गरिदिने होइन न अब मेरा चाहिँ म चाहिँ अब मेरा चाहिँ पार्टीका मेरा कार्यकर्ताहरूलाई 2,00,000 हात हातमा राखिदिनु मन लाग्यो त्यस हुनाले चाहिँ 9 अरब जति निकासा निकालिदियो भने निकासा निकाल्ने 9 अरब
नौ निकाल त मैले चाहिँ मतलब यो पार्टीका कार्यकर्ताहरुलाई हरेकलाई चाहिँ नि हरेकको हातमा पार्टी कार्यकर्ताहरुको हात हातमा 2-2 लाख राखिदिनु मन लाग्यो रहर लाग्यो भनेर भन्ने अब त्यस्तै अब यी भाइ भारका जम्मै कचाक भाइ भारका सबै बटुलेर जम्मैले शहीद घोषणा गरिदिन्छ 8-9 हजार कति शहीद घोषणा गरेर राजपथमा निकालिदिने यो भनौँ न एक किसिमको जथाभावी मन परि होइन त्यो जुन चाहिँ गरिराखेका छन् गर्दै गइरहेका छन् मन परि यो त अपाच्य नै भएको छ नि त अपाच्य नै भएको छ उहाँहरू मन परि चाहिँ भन्दा पनि पराकाष्ठ छ होइन मतलब अब संविधान बनाउँदैदेखि नै यो उहाँहरूको जबरजस्ती मन परि उहाँहरूको फरमाइसी फरमाइसी तपाईँको चाहिँ नि प्रदेश संरचना फरमाइसी हो त्यो राष्ट्रको आवश्यकता पनि होइन जनताको आवाज पनि होइन फरमाइसी फरमाइसी कार्यकर्ता भर्ती केन्द्र जम्मै जम्मै भर्ती केन्द्र बनाउनलाई फरमाइसी अब यो आयोगहरू अनावश्यक जाति जात जातका आयोगहरू फरमाइसी हेर्नुहोस् तपाईँको चाहिँ यो समानुपातिक दर पनि उहाँहरूको खल्तीको मान्छे भर्नेको लागि र अनि उनीहरूको चाहिँ खल्तीको मान्छे भर्ने र हामीले चाहिँ प्रतिनिधि मानिदिनुपर्ने अब यस्तो किसिमको उहाँहरूको मनपरी चाहिँ जुन हुँदै गएको छ जनता चाहिँ घृणा गरेका छन् तपाईँको घृणा गरेका छन् यो चाहिँ काङ्ग्रेस एमाले र चाहिँ माओवादी जुन संस्थापित भन्ने यिनीहरूले जरा हालेर बसेका ढाडीहरू यी उहरू साँडे पल्टेर बसेकाहरूलाई जनताले घृणा गरिराखेका छन् यिनीहरूलाई त के भनिरहेका छन् भन्दा पनि कुहिएर सडेर डुङडुङ्दी गराएर दुर्गन्ध फिजाइरहेका भनिरहेका छन् जनताको आक्रोश त्यहाँसम्म छ घृणा गरिरहेको छ त्यसले गर्दाखेरिमा यिनीहरूले घृणै घृणाको चाहिँ मजाले गर्ने मनपरि गर्ने ब्रह्म लुट गर्ने राष्ट्र भक्षण गर्ने राष्ट्र भक्षण गर्ने अब यिनीहरूका मनपरि चाहिँ बाट आजित भएका जनता देखेर अनि उहाँले चाहिँ के छ भने जनता नै आजित भइसकेपछि त मलाई अब स्पेस मैले पनि स्पेस पाउँछु कि भनेर एउटा कुरा के हुन्छ भनेर भने जब यिनीहरूले हुँदो नहुँदो जे पनि गर्ने रचा नै बनाइसकेपछि त त्यसको विकल्प जनताले खोजेको अवस्थामा अनि त्यहाँबाट चाहिँ उनले जनताले विकल्प खोजे भनेर राजा अघि सरेका हुन् अब यिनीहरूको ताल यही हो यिनीहरूको आफ्नो कन्फेस गर्दैनन् आफ्नो गल्ती कमजोरीहरू आफूले गरेका अपराधहरू ढाक्छौँ मात्रै गर्छन् अब जनताले त सब देख्छ नि त कतिन्जेल ढाक्छौँ गर्ने होइन तपाईँले नालीलाई चाहिँ त्यो नालीलाई कतिन्जेल ढाक्छौँ गर्नुहुन्छ नालीलाई नालीलाई चाहिँ मतलब ढाक्छौँ जति ढाक्छौँ गरे पनि त्यो चाहिँ कतै न कतैबाट रसाइहाल्छ गनाइहाल्छ नि हो गनाइसक्यो गनाइसकेका छ कि यिनीहरू गनाइसकेका छन् र त्यसले गर्दाखेरिमा यिनीहरू खालि ढाक्छौँ मात्रै गर्ने हो र चाहिँ राजाले अनि राजाले बोलेर हुन्छ राजाले चाहिँ बोल्यो भनेर भन्यो अनि यिनीहरू आग बाउला भएर चाहिँ रियाक्ट गर्ने के रियाक्ट गर्ने आफ्नै उनीहरूकै कारणले जनता आकर्षित भएको हेर्नु नि त्यसले गर्दाखेरिमा अब यो राजाले त यिनीहरूले बनाइदिएको स्पेस यिनीहरूको कारणले जनता रियाक्टेड भएको यी काङ्ग्रेस एमाले माओवादीका चाहिँ घिनलाग्दो क्रियाकलापले गर्दाखेरिमा जनता रियाक्टेड भएका छन् आक्रोशित भएका छन् अनि त्यो अब त्यसलाई अवसरको रूपमा लिन खोजेको देखिन्छ हुन्छ हजुरको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो धेरै धेरै धन्यवाद धन्यवाद यहाँहरूलाई नि श्रोता दर्शकहरूलाई पनि नमन गर्छु